राष्ट्र बैंकले उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने बाध्यकारी नीति अघि सारेपछि सुदूरपश्चिम प्रदेशमा बैंकहरूले कृषि कर्जा प्रभाव बढाउँदै लगेका छन्। दुई वर्ष अघिसम्म न्यून रहेको कृषि कर्जा गत आर्थिक वर्षमै 3 अर्ब वृद्धि भएर अहिले 7.5 अर्ब पुगेको छ। विलासी वस्तु र अनुत्पादक क्षेत्रमा बैङ्कहरूले अधिक लगानी गरेपछि राष्ट्र बैङ्कले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने बाध्यकारी व्यवस्था गरेको हो। त्यसको प्रभाव सुदूरपश्चिम प्रदेशमा देखिएको छ। आर्थिक वर्ष 74-75सम्ममा 4 अर्ब 80 करोडमा सीमित कृषि कर्जा गत एक वर्षमै 3 अर्ब वृद्धि भएर झन्डै 8 अर्ब पुगेको छ। 74 असार महिनामा झन्डै 3 अर्ब 36 करोडले कर्जा प्रवाह भएकोमा 2075 असारमा यो चाहिँ 4 अर्ब 80 करोडले वृद्धि भयो र 76मा चाहिँ यो अहिले 7 अर्ब 43 करोड पुगिसकेको छ। यसरी हेर्दाखेरि 74 देखि 76सम्ममा झन्डै 4 अर्बले कृषिको कर्जा बढेको अवस्था देखिन्छ अहिले। कृषि बाहेकका अन्य उत्पादनमूलक क्षेत्रमा समेत कर्जा प्रवाहलाई बढाउन राष्ट्र बैङ्कले निर्देशन दिएपछि बैङ्क तथा वित्तीय संस्थाले समेत लगानीको दायरा फराकिलो बनाएका छन्। विगत वर्षभन्दा चाहिँ कृषि कर्जामा चाहिँ हामीले चाहिँ स्वरोजगार कर्जामा चाहिँ हामीले वृद्धि गर्दै गइरहेछौँ। अहिले हाम्रो चाहिँ यो क्षेत्रको यो हाम्रो यो प्रदेश अन्तर्गत 21 शाखाहरू छन्। 9 जिल्लाको 21 शाखामा कृषिमा हाम्रो 89 करोड 13 लाख छ। सुदूरपश्चिम प्रदेशका 700 बैङ्क तथा वित्तीय संस्थाले हालसम्म 85 अर्ब कर्जा प्रवाह गरेका छन्। त्यसमा पनि कैयालीको मात्रै हिस्सा 56 अर्ब छ भने बाजुरामा 7 करोड मात्रै। सुदूरपश्चिमभरको कर्जा प्रवाह समग्रमा जम्मा 3% मात्रै हो। यसले लगानी सहर केन्द्रित छ र ग्रामीण क्षेत्र किसानको पहुँचमा छैन भन्ने देखाउँदछ। त्यसैले कृषि र ग्रामीण क्षेत्रमा कर्जा प्रवाह थप बढाउनु पर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा महेन्द्र बम, धनगढी, कैलाली।